नमस्कार, द डिबेट को नो डिबेट श्रृंखला में स्वागत छ, म प्रमोद नेउपाने। दर्शकहरु, पूर्व निर्धारित तालिका अनुसार आज बिहीबार नेकपा स्थायी कमिटी को बैठक बस्नु पर्थ्यो, तर बुधवार को सचिवालय बैठकले एजेंडा तैयार गर्न नसकेका कारण आज बिहीबार बैठक भएन। बरु केही स्थायी कमिटी का सदस्य को छुट्टै भेला भयो पार्टी मुख्यालय धुम्बा राहीमा र भेराले तत्काल बैठक बोलाउन माग गरेको छ। नेकपाको स्थायी कमिटी बैठक जेठ 15 पछि हुने अनुमानका बीच अध्यक्ष पुष्पकमल दाहालले गृह कार्य नपुगेकाले बिहीबार बैठक बस्न नसकेको र केही दिनमै बस्ने जानकारी दिनुभएको छ। नेकपाको स्थायी कमिटी बैठक सर्नुका कारण के हुन्? नेकपामा झाङ्गिएको विवाद साम्य भएको हो वा त्यसैका कारणले बैठक सरेको हो? सरकार सञ्चालक पार्टी किन कमजोर भइरहेको छ? आज हामी यिनै प्रश्नको सेरोफेरोमा केन्द्रित रहेर छलफलको प्रयास गर्नेछौँ र हामीसँग नेकपा स्थायी कमिटीका सदस्य गणेश शाह भिडियो सम्पर्कमा हुनुहुन्छ। साजिउ, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। नमस्कार। अब आज तपाईहरुको पार्टीको स्थायी कमिटी बैठक बस्नु पर्थ्यो, पूर्व निर्धारित तालिका अनुसार बस्न सकेन, के कारणले होला? अब सर्वप्रथम त के भने, अब स्थायी समितिको 20 जना सदस्यहरुले चाहिँ यो विधेयक आएपछि चाहिँ स्थायी समितिको बैठकको माग गरेको थियो र त्यही अनुसार चाहिँ पार्टीले चाहिँ 25 गते त्यो बैठक बोलाउने चाहिँ निर्णय गरेको थियो सचिवालयले, र त्यही अनुसारका चाहिँ जानकारी पनि सार्वजनिक रूपमा पनि दियो र हिजो दिउँसो पार्टीको मुख्यालयबाट चाहिँ भनौँ न एसएमएस मार्फत चाहिँ आज बैठक बस्ने जानकारी आएको थियो। तर एकाएकी आयो भने कि राति कि अब चाहिँ सचिवालयको आज चाहिँ स्थायी समितिको बैठक हुने छैन, र त्यसैले आज ती 20 जना साथीहरू जजले स्थायी समितिको हामी माग गरेका थियौं, त्यो मध्ये हामी 17-18 जना चाहिँ धुम्बाराईमा भेला भएको हो। र हामीले चाहिँ अहिले बैठकको आवश्यकता छ, र किनभने अहिले देश चाहिँ कोरोना कहरबाट चाहिँ हामी पीड़ित छौं, र पार्टीभित्र पनि सार्वजनिक भनौँ न मिडियामा आएको अब पार्टीका 20 जना सदस्यहरूले चाहिँ स्थायी समितिका सदस्यहरूले चाहिँ स्थायी समितिको माग गरेको हुनाले, र विधान सम्मत पनि 1/4 सदस्यहरूले स्थायी समितिको माग गरेमा 15 दिनभित्र चाहिँ स्थायी समितिको बैठक बोलाउनु पर्नेछ। त्यसैले विधान अनुरूप बैठक बोलाउनको लागि चाहिँ हामी चाहिँ पुनः नेतृत्वसँग चाहिँ हामीले चाहिँ हाम्रो आग्रह गर्नुभयो, दबाब दिनुभयो, तर बैठक भएन। बैठक नहुनुको कारण बारे केही जानकारी गराइयो तपाईहरुलाई? त्यही हामीले अहिलेसम्म चाहिँ आधिकारिक रूपमा चाहिँ पार्टीको तर्फबाट जानकारी गराइएको छैन, हो कि? जे जति आएको छ सार्वजनिक यो मिडिया मार्फत नै हामीले जानकारी पाएका छौँ, र त्यहाँ बैठकमा यसो अनौपचारिक नेताहरूसँगको जानकारी भए अनुसार चाहिँ अहिले बैठकको के एजेन्डा हुने, त्यसैले हामीले अहिले एजेन्डाको बारेमा पनि केही कुरो सरसल्लाह सुझाव चाहिँ हामीले सचिवालयले दिने चाहिँ सल्लाह गरेका छौँ। त्यो मध्ये मुख रूपमा के छ भने, यो कोरोना पछि जुन मुलुकको वर्तमान अवस्था छ त्यो अवस्थाको बारेमा चाहिँ व्यापक रूपमा चाहिँ पार्टीभित्र चाहिँ छलफल हुनुपर्ने एउटा एजेन्डा बढ्नुपर्ने। दोस्रो के छ भने, अब कोरोना पछि चाहिँ अब हाम्रो संसद बस्दैछ, बजेट अधिवेशन छ, त्यसैले बजेटले के कस्तो दृष्टिकोण लिने, कुन धार लिने, त्यो बारेमा पनि बजेटमा आगामी बजेटको बारेमा छलफल होस्। र तेस्रो के छ भने, आवधिक रूपमा चाहिँ हामीले पार्टीका सरकारका गतिविधिको समीक्षा गर्नुपर्ने आवश्यक छ। त्यसैले यो 3 एजेन्डा लिएर चाहिँ आगामी दिनमा चाहिँ पार्टी सचिवालयले हामीले पुनः अनुरोध गर्न चाहन्छु कि यो विषयवस्तु लिएर चाहिँ पार्टीको स्थायी समितिको बैठक छ यथाशीघ्र बोलायोस् भन्ने पनि हामीले चाहिँ अनुरोध गर्ने चाहिँ सरपर सल्लाह गरेका छौँ। अब सरकारले विवादास्पद 2 अध्यादेश ल्याएपछि तपाईँहरूले बैठकको माग गर्नुभयो, अब स्थायी कमिटी बैठक बस्छ भनेर सचिवालय निर्णय गर्यो, त्यो र अध्यादेश फिर्ता भइसकेको परिप्रेक्ष्यमा बैठकको जरुरी अहिले तत्कालका लागि छैन भन्ने तर्कहरू पनि आएका छन् नि। हो, तर के छ भने, यो तर्क आउनु स्वाभाविक हो, तर यस्तो
महत्वपूर्ण विधेयकहरू ल्याउँदाखेरि यसको पार्टीमा के प्रभाव परेको छ, आम जनमानसमा के प्रभाव परेको छ, किन यस्तो आवश्यकता पर्यो, कुनै पनि विधेयक अध्यादेश छ नि, जबकि अब भर्खर अब केही दिनपछि संसदको सुरु गर्ने बेलामा चाहिँ 15 दिन 20 दिन अगाडि नै यस्तो अध्यादेश ल्याउनु पर्ने आवश्यकता के थियो, त्यो बारेमा पनि त्यसैले सरकारको कामको मैले जुन भने समीक्षा गर्दाखेरि चाहिँ अध्यादेश किन ल्याउनु पर्यो त्यसको बारेमा पनि औपचारिक रूपमा चाहिँ स्थायी समितिको साथीहरूलाई चाहिँ जानकारी गराउनु चाहिँ सरकारको चाहिँ जिम्मेवारी हो जस्तो मलाई लाग्छ। अब त्यो अध्यादेशलाई लिएर प्रधानमन्त्रीले आत्मालोचना गर्नुभयो सचिवालय बैठकमा, अब त्यही सचिवालय बैठकमा भइसकेको आत्मालोचनालाई फेरि किन स्थायी कमिटीमा दोहोऱ्याउने भन्ने कोणबाट पनि चर्चा भइरहेको छ। तपाईँहरू सचिवालयमा जे जे आत्मालोचना गर्नुभयो प्रधानमन्त्रीले अथवा अरू नेताहरूले त्यसको निरन्तरता सचिवालयमा पनि खोजिरहनु भएको हो? अब हामीले चाहिँ अब आत्मालोचनाको कुरो भन्दा पनि हामीले कुन अवस्थामा के ल्याउनु परेको त्यसको चाहिँ अब जानकारी भन्नुहोस् न, स्पष्टीकरण भन्नुहोस् विस्तृत आधिकारिक रूपमा, किनभने सचिवालय भएकै कुरोहरू पनि आधिकारिक रूपमा यो चाहिँ मिडियामा आएको हो कि सार्वजनिक रूपमा आएको हो, तर पार्टीमा आधिकारिक रूपमा चाहिँ यो बारेमा पनि जानकारी आएको छैन, किनभने सार्वजनिक मिडियामा त धेरै कुरो आइरहेछ, कहिले यो पक्षको कुरो कहिले त्यो पक्षको कुरोहरू, तर हामीले भन्न खोजेको के भने पार्टीको स्थायी समितिको बैठकमा भने स्थायी समितिको बैठकमा चाहिँ पार्टी अध्यक्षले प्रधानमन्त्रीज्यूले चाहिँ आधिकारिक जानकारी दिनु भने त हामीलाई भइदियो भने चित्त बुझ्ने जानकारी भएपछि यो परिस्थितिमा आयो यो परिस्थितिमा फिर्ता लियो भएपछि त भइगयो। त्यो चाहिँ के हो भनेदेखि स्थायी समितिका सदस्यहरूको माग कुनै भयो भने या कुनै भनौँ न अपिल छ या कुनै जुन निवेदन दिएको छ त्यसलाई चाहिँ त्यतिकै लत्यालो मिल्दैन, त्यसलाई चाहिँ सम्मानजनक रूपमा चाहिँ त्यो बैठक बोलाएर जानकारी दिलाउनु चाहिँ एउटा पार्टीभित्रको संस्कृति पनि हो, र हामीले आफ्नो पार्टीकै नेताहरूको जुन भनौँ न निवेदन छ या जुन मागहरू छ त्यसलाई चाहिँ सम्मानपूर्वक लिएर एउटा सानो समयको लागि पनि बैठक बसेर जानकारी गराएर बैठकलाई टुङ्ग्याउनु पर्ने सकिन्छ जस्तो मलाई लाग्छ। त्यसैले बैठकले यो र त्यो भन्ने विषय केही विषयमा गर्ने बारेमा हामीलाई केही सल्लाह भएको मैले अघि नै भनिहालेँ, तर के छ भने निवेदन दिएपछि विधान सम्मत कुरोहरू बैठक बोलाएर चाहिँ सामान्य जानकारी दिएर पनि बैठक टुङ्ग्याउन सकिन्छ। तर यसो सरसर्ती हेर्दा बैठकका एजेन्डा तयार गर्नुपर्ने सचिवालयभित्रै विवाद छ, एजेन्डा तयार गर्न नसकेका कारण अथवा गृह कार्य नपुगेका कारण बैठक बस्न सकिन भनेर कार्यकारी अध्यक्षले जवाफ दिनुभएको छ आज, यो टार्न खोजिएको हो कि सार्न मात्रै खोजिएको हो बैठक, तपाईँहरूलाई के लाग्छ? मलाई के लाग्छ भने यो सार्न खोजिएको टार्न त सक्दै सक्दैन, किनभने पार्टीको विधान छ, विधान सम्मत मागहरू भएका त्यसमा चाहिँ गृह कार्य नपुगेको पनि होला, त्यसलाई चाहिँ हामीले भनौँ न डिनाई गर्न मिल्दैन कि गृह कार्य चाहिँ किन सानो समय छ, तर हामी के पुनः तपाईँहरूको यो सार्वजनिक सञ्चार माध्यमबाट अनुरोध गर्न चाहन्छौँ भने अहिले हामीले बैठक बोलाएर सामान्य जानकारी दिएर गृह कार्य गरेर यो बैठकलाई केही दिनलाई स्थगन गरेर फेरि चाहिँ त्यही बैठकलाई चाहिँ निरन्तरता दिए पनि हुन्छ। हाम्रो के हो भने मुख्य रूपमा के हो भने पार्टीका जिम्मेवार स्थायी समितिका 20 सदस्यहरूले बैठकको माग गरिसकेको हुनाले विधान अनुरूप चाहिँ बैठकको चाहिँ बसालिदिनु पर्यो, र यो नै एउटा पार्टीभित्रको एउटा पद्धति सुरु हुन्छ, एउटा प्रक्रिया सुरु हुन्छ, पार्टी विधानको पालना हुन्छ, अन्यथा के हुन्छ भने पार्टी विधानको उल्लङ्घन हुन थाल्यो भने यसले बिस्तारै अरू चिजहरू पनि उल्लङ्घन गर्नेतिरको एउटा बाटो खोलिदिन सक्छ। त्यसैले हाम्रो एकदम तपाईँ जोरदार माग के छ भनेदेखि अब चाहिँ पार्टी सचिवालयले चाहिँ कि त आफैले एजेन्डा छलफल गरोस् या पार्टीको बैठक बोलाएर त्यही पनि लोक के एजेन्डा छ या हामीले बोलाएको जुन एजेन्डा अहिले चाहिँ अब हामीले सल्लाह गरेर चाहियो भने हामी पुनः चाहिँ लिखित पनि एजेन्डाहरू सल्लाहको रूपमा दिन सक्छौँ कि यो एजेन्डामा छलफल होस्, र मैले अघि नै भने अहिलेको मुख्य एजेन्डा अब त्यो विधेयक फिर्ता गरियो भने पनि त्योबाट उत्पन्न के भयो त्यसलाई त्यसले गर्दाखेरि के क्षति पुर्यो पार्टीको छविमा त्यसलाई कसरी पूर्ति गर्ने आगामी दिनमा पनि छ, किनभने त्यो विधेयकले आम संचार आम नागरिकमा र के भन्छ कार्यकर्ता बीचमा पनि केही प्रश्नहरू
उठाएको छ त्यसको चाहिँ कार्यकर्ताहरूलाई पार्टी नेतृत्वले जानकारी पनि चाहिएको छ र त्यसको सँगसँगै चाहिँ जुन मैले अहिले भने कि यत्रो कोरोनाको कहर हुँदाखेरि मुलुकमा जुन किसिमको आम नागरिक श्रमजीवी किसानहरू जुन पीडामा छ त्यो बारेमा पार्टी नेतृत्वले चाहिँ उच्च स्तरमा चाहिँ किन छलफल गर्नुपर्ने चाहिँ अहिलेको अपरिहार्यता छ तपाईँहरू 20 जना सदस्यले सुरुदेखि नै स्थायी कमिटी बैठक माग गर्नुभयो, आज पनि छलफल गर्नुभयो दबाब बढाउनका लागि, तर तपाईँहरूको प्रयास प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अलि च्याप्न केन्द्रित छ अलि भनेर टिप्पणी गरिन्छ, अलि कस्न खोज्दै हुनुहुन्छ तपाईँहरू भनेर पनि टिप्पणी सार्वजनिक रूपमा भइरहेको छ। खास बैठकको माग गर्नु एउटा प्रक्रिया होला, त्यसले त्यहाँ जाने एजेन्डा अर्को होला, तपाईँहरूको छुट्टै त्यो सचिवालयमै आएका मुद्दाहरूलाई फेरि स्थायी कमिटीमा छलफल होस् भन्ने सहितको एजेन्डा हो तपाईँहरूको? होइन, मलाई लाग्छ त्यो एजेन्डा होइन, प्रमुख एजेन्डा के हो भनेदेखि चाहिँ पार्टीको नियमित बैठकको प्रक्रियाहरूलाई अवरुद्ध गर्नु हो। र मलाई लाग्छ म तपाईँको सञ्चार माध्यम के भन्न चाहन्छु भने कहीँ न कहीँ प्रधानमन्त्रीज्यू या उहाँको नजिकको मान्छेहरूलाई के भ्रम परेको छ भने यो बैठकले प्रधानमन्त्रीलाई कस्ने, प्रधानमन्त्रीको राजीनामा माग्ने होइन कि प्रधानमन्त्रीज्यूको सरकारको कामलाई चाहिँ पार्टीले आवश्यक सल्लाह सहयोग समर्थन के गर्नुपर्छ, किनभने प्रधानमन्त्रीज्यूले कहिलेकाहीँ चाहिँ उहाँलाई चाहिँ सहयोग रूपमा प्राप्त भएन कि त्यसैले अलिकता हामीले प्रधानमन्त्रीज्यूलाई किनभने अहिले को वर्तमान अवस्थामा चाहिँ हामी अहिले चाहिँ प्रधानमन्त्री फेर्नु पर्ने त्यो एजेन्डा होइन, केलेको एजेन्डा के हो भने पार्टीको विधिवत बैठक बस, पार्टीको कामहरू सरकारको कामहरूको समीक्षा पनि हो। यसको अर्थ यहाँहरू प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने जुन माग सचिवालयमा उठेको थियो त्यो अहिलेका लागि टरेको छ, त्यसलाई स्थायी कमिटीमा ल्याउन अथवा छलफलमा ल्याउन तपाईँहरू तयार हुनुहुन्न अथवा त्यो विषयमा डराउनु पर्दैन भन्ने कुरा हो तपाईँहरूको? त्यो त अवश्य हो नि, अब अहिलेको यो यो जुन हामीले दिएको जुन भनौँ न निवेदन छ या जुन माग छ त्यसमा त प्रधानमन्त्रीज्यूको राजीनामाको या त्यो बारेमा त कुनै एजेन्डै छैन नि, यो त सरकारको र पार्टीको कामको समीक्षा त एउटा नियमित प्रक्रिया हो र त्यो प्रक्रिया अन्तर्गत चाहिँ हामीले समीक्षा गर्छौँ र त्यसमा कमी कमजोरी ल्याउँला कसैले, तर हामीले चाहिँ प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ यो भन्ने त एजेन्डै छैन हाम्रो। तर उहाँहरू भनेको पार्टी नेतृत्व त्यसमै तर्सिएको जस्तो देखिन्छ नि, त्यो चाहिँ मलाई लाग्छ कहीँ न कहीँ यो आश्वस्त गराउन नसकेको पनि होला, किनभने यो एउटा एक किसिमको यो सञ्चार माध्यममा मेसेज पनि गएको छ र सम्बन्ध के हो भने यो पार्टी अध्यक्ष कमरेड बाहिर आएको सञ्चार जगतमा कि पार्टी कमरेड अध्यक्ष प्रचण्डजीले नि अब चाहिँ तपाईँ प्रधानमन्त्रीज्यूलाई तपाईँले अब राजीनामा दिनुहोस् र भए नै राम्रो हुन्छ र उहाँले त्यसैको काउन्टरमा चाहिँ अब वामदेवजी प्रधानमन्त्री भन्ने महादेवजीलाई अध्यक्ष बनाउने यो मलाई लाग्छ एक अर्काप्रति त्यो गरेको जुन छ नि त्यो समयको परिस्थिति चाहिँ हो, तर मलाई लाग्छ यो दुइटै चिज चाहिँ अहिले न प्रधानमन्त्री भन्ने वामदेवजीको कुरो एजेन्डा चाहिँ अगाडि पुर्याउने भने चाहिँ माधवजीले पनि अब म अध्यक्ष हुन्न यो सबै जुन छ नि पार्टीको पुरानो भएको सहमति अनुसार नै अगाडि बढ्यो भने अहिले अगाडि बढ्ने भएको कमी कमजोरीलाई त्रुटिलाई सच्याउनेतिर जानुपर्छ जस्तो हो कि त्यसैले कहीँ न कहीँ जुन तपाईँले भन्नु जस्तो संस्थापन पक्षलाई चाहिँ अलिकता यो त्रास अनावश्यक छ जुन कि एजेन्डै छैन तर त्यो त्रास बसेको गएको पनि हो र म तपाईँहरूको माध्यमबाट यो पनि स्पष्ट गर्न के चाहन्छु भने त्यहाँ बहुसङ्ख्यक साथीहरूको चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्ने त्यो एजेन्डा छँदै छैन, यो कुरो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले र हाम्रो पार्टी अध्यक्ष या अरू पार्टीका नेतृत्व किनभने जुन बेला प्रधानमन्त्री फेर्नु पर्यो भने त्यो त अर्कै एजेन्डामा पहिले सचिवालयमा छलफल, तर जो 20 जना हुनुहुन्छ नि तपाईँहरूको समूहमा जो 20 जना हुनुहुन्छ 20 जना हुनुहुन्छ नि तपाईँहरू जो बैठकका माग गरिरहनु भएको थियो सुरुदेखि नै, त्यही 20 जना मध्येका केही नेताहरूले होइन प्रधानमन्त्रीलाई अलिकति च्याप्न पर्छ त्यही बैठकमा, मन्त्री परिषद पुनर्गठनको विषय हुनसक्छ, मुख्यमन्त्रीहरू परिवर्तन हुनसक्छ,
हुँदा हुँदा प्रधानमन्त्रीको सचिवालयका सदस्यहरू पनि फेर्ने गरी हामी बैठकमा कुरा उठाउँछौँ भनेर सार्वजनिक भनिसक्दा तर्सिनुपर्ने कारण त छ नि फेरि होइन। अब त्यो त के छ भने हेर्नुहोस् अब आजको युगमा पार्टीभित्र दुइटै कुरो हो कि जनवादी केन्द्रीयता भन्छौँ हामी हो कि त्यसैले यो धेरै कुरो बाहिर नआउनको लागि पनि पार्टीको बैठक हो भने पार्टीका चाहे सम्बन्धित जसरी भनौँ न ठाउँमा चाहिँ आफ्नो कुरोहरू उठाउँछ त्यही अनुसार चाहिँ निर्णय हुन्छ त्यही अनुसार गतिविधि अगाडि बढ्छ। पार्टीको नियमित बैठकहरू नभएपछि बाहिर चाहिँ यस्तो कुरोहरू उठाउँछ कि त्यसैले पार्टीलाई पार्टीले सरकारलाई सधैँ चाहिँ सल्लाहहरू दिइराखे भए सहयोग गरिराखे भए त यो कुरै उठ्दैन। त्यसैले मैले त पटक पटक सरकारलाई चाहिँ र पार्टी बीचको सम्बन्ध चाहिँ समुदुर गर्नको लागि त्यसलाई सञ्चालन गर्नको लागि चाहिँ एक किसिमको संयन्त्र भन्नुहोस् पनि यो भन्दा अगाडिको बैठकमा उठाएको हो तर यो कुरालाई पनि अलिकता त्यही त्यो संयन्त्र बन्यो भने सायद जुन अब प्रधानमन्त्रीको कामहरू या मन्त्रीहरूको कामहरूको बारेमा अलि पार्टीका चासोहरूले चासो लिनेछ अब सरसल्लाहमा चाहिँ निर्णयहरू गर्नुपर्नेछ त्यसबाट पनि अलि तपाईँले भनेको जस्तै चाहिँ बाहिर जुन आएको छ यो प्रश्नहरू उठाउने बित्तिकै प्रधानमन्त्रीको राजीनामासम्म पनि माग हुन सक्छ भन्ने उठेको तर अहिले विधिवत रूपमा 20 जनाको जुन अब स्थायी समिति छ त्यहाँ पार्टीको प्रधानमन्त्रीको राजीनामाको एजेन्डा छैन। अब यसको अर्थ प्रधानमन्त्रीको राजीनामाको विषय अहिलेका लागि क्लोज भयो बन्द भयो भनेर बुझ्दा हुन्छ यो चाहिँ त्यही रूपमा बुझाउँछ। अहिले प्रधानमन्त्रीको राजीनामाको एजेन्डा चाहिँ अब भनौँ न यो उठेको पनि थिएन यो बाहिर संचार जगतमा बढी आएको यो बढी चाहिँ जतिखेर सचिवालयको बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले नै उठाउनु भयो भनेर आएको विषयलाई उठेकै थिएन भन्न त अलि नमिल्ला आएको आएको हो र त्यसैले अब यो सचिवालयको भित्रको कुरोलाई उहाँहरूले नै सल्टाएर के छ भने यदि त्यो एजेन्डा हो भने त सचिवालयमा या पार्टीको स्थायी समितिले अहिले चाहिँ सरकार परिवर्तनको एजेन्डा या प्रधानमन्त्री फेर्ने एजेन्डा छैन मन्त्रीमण्डलको जहाँसम्म तपाईँले कुरो उठाउनुभयो मन्त्रीमण्डलको फेरबदल गर्ने चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यो नैसर्गिक अधिकार हो प्रिरोगेटिभ राइट हो त्यसमा सरसल्लाह गर्नुपर्ने चाहिँ हो अहिलेसम्मको भइरहेको हाम्रो भनौँ न जतिखेर दुई पार्टी मिलेर सरकार बनाउँदाखेरि एक किसिमको एउटा सहमति एउटा अन्डरस्ट्यान्डिङ भएको हो र त्यो अनुसार जानुपर्छ भन्ने पनि लाग्छ। त्यसैले मैले पटक पटक के कुरो उठाएको छु कि यो पार्टी एकीकरण हुँदाखेरि र त्यसपछि पनि जे जे सहमति उच्च नेतृत्वमा भएको छ त्यो सहमतिलाई मान्दै अगाडि बढ्यो भने चाहिँ यस्तो समस्याहरू कम आउँछ र त्यसको साथसाथै पार्टीको नियमित बैठक र पार्टीको एकीकरणको प्रक्रिया टुङ्ग्यो भने यी समस्याहरू बिस्तारै आफै हराउँदै जान्छ। अब दुई दल एक भएपछि एउटा भीमकाय अब ठुलै कम्युनिस्ट पार्टी बन्यो त्यसका दुई अध्यक्ष हामी जम्बो जेटका चालक हौँ हामी सुरक्षित अवतरण गराउँछौँ यो पार्टीलाई भन्नुहुन्थ्यो तर 1-1.5 वर्ष नपुग्दै प्रधानमन्त्रीको राजीनामा माग्ने हदसम्मको मुद्दाहरू समस्याहरू पार्टीमा आए यो यो जम्बो जेट अगाडि अब सजिलै जाला त होइन। के छ भने हामी दुई पार्टीको एकीकरण गरिसकेपछि हामी दुइटै पार्टीका जुन नेतृत्वका साथीहरू छौँ जिम्मेवार साथीहरू छौँ र हामीले पार्टीभित्रको अहिले यसलाई चाहिँ हामी आन्तरिक सङ्घर्ष भन्नुहोस् आन्तरिक द्वन्द भन्नुहोस् या त्यो छ नि त्यो आन्तरिक सङ्घर्षलाई हामीले चाहिँ बुद्धिमत्तापूर्वक हामीले चाहिँ हाम्रा जुन मतभेदहरू छन् हाम्रा जुन मागहरू छन् त्यसलाई चाहिँ हामीले वार्ता सम्वाद छलफल आपसी भेटघाटको मार्फतबाट चाहिँ हामी टुङ्ग्याउन चाहन्छौँ। हामीसँग अब त्यो अल्लेरापन भन्नुहोस् या त्यो छैन कि हामी पार्टी फोरेर फेरि नयाँ पार्टी बनाउने भने चाहिँ कसैको छैन तर त्यसैले हामी सबैजना जुन योभन्दा अगाडिको विधेयक पनि पार्टी फुट्छ कि भनेर ल्याएर आएको थियो त्यसैले त्यो विधेयक भइसकेपछि पार्टीको जुन फुट्ने प्रक्रिया चाहिँ पूर्ण रूपमा रोकेको छ। अब पार्टीको चाहिँ एकताको प्रक्रियालाई अझै सुदृढ र प्रगाढ बनाउनको लागि चाहिँ पार्टीको बैठकहरू भयो भने पार्टीको संगठनात्मक अवस्था पार्टीको वैचारिक अवस्था र सरकारको गतिविधिलाई पनि हामी जनपक्षीय बनाउन सक्छौँ र त्यसैको लागि नै हामीले बैठकको माग गरेको हो।
अब हुन त पार्टी एक हुनुपर्छ, एक छ, एक रहन्छ नै भन्नुहुन्छ तपाईँहरू जस्ता नेता जो स्थायी कमिटीमा हुनुहुन्छ अथवा सचिवालयमा पनि हुनुहुन्छ, तर व्यवहारमा चाहिँ त्यो देखिँदैन होइन। समूहगत छलफलहरू हुन्छ, गुटहरूलाई प्रोत्साहित गरिन्छ, यो भनाइ र गराइमा त आकाश जमिनको फरक छ तपाईँहरूको। होइन, यो के छ भने अब यो दुई पार्टीको एकीकरणको प्रक्रिया नै भन्नुहुन्छ भने अहिलेसम्म पूर्ण रूपले सम्पन्न नभइसकेको हो। त्यसैले अहिलेसम्म पनि पार्टीको एकीकरणकै प्रक्रियालाई हामीले पहिले तीन महिनामा भनेका थियौं र यसले जति लामो समय लिन्छ त्यति नै यो तपाईँले भनेको जुन छ नि गुटभन्दा पनि अब यो अहिले नटुङ्गेको हुनाले मैले अघि नै पार्टीभित्र चाहिँ यो अब यसलाई मैले शक्ति संघर्ष पनि भन्छु यिन पार्टीभित्रको या आन्तरिक संघर्ष भन्नुहोस्। यो प्रक्रियालाई के भने यो कहिले चाहिँ यो सैद्धान्तिक रूपमा बढी आउँछ, कहिले चाहिँ यो संगठनात्मक रूपमा बढी आउँछ। अहिले मुख्य रूपमा यो संगठनात्मक रूपमा कुरो आएको, सैद्धान्तिक बहसहरू अहिले अझै पनि बाँकी छ दुई पार्टीको, किनभने दुई पार्टीको जुन मूल प्रस्तावनाहरू छ त्यसलाई चाहिँ हामीले यतातिर राखेका छौँ। नयाँ वैचारिक प्रस्तावनाहरू अझै पनि हामीलाई वर्कआउट गर्न बाँकी छ। त्यसैले यस्तो परिस्थितिमा के छ भने हामीले जसरी भन्छौँ नि दुई नदीको धार जाने बित्तिकै एक केही समयसम्म अलग अलग देखिन्छ, बिस्तारै चाहिँ मिल्दै जान्छ। जसरी अहिले नै 20 जनामा तपाईँ हेर्नुभयो भने यो नेकपाको हो, अहिले त्यहाँ चाहिँ पूर्व एमालेका पनि छन्, पूर्व माओवादीका छन्, म जस्तो चाहिँ पहिले पूर्व नेकपा संयुक्तको पनि छौँ अघि। त्यसैले यो चाहिँ अहिले नयाँ पार्टी जुन अहिले पार्टी गठन भइरहेछ त्यो भित्रको स्थायी समितिहरूले चाहिँ पार्टीलाई चाहिँ यसको अर्थ तपाईँहरूको 20 जनाको समूह छ नि, 20 जनाको समूह छ नि, त्यो गुट होइन। हजुर, त्यो गुट हो, यो गुट हुँदै होइन, यो त पार्टीलाई विशेष परिस्थिति जुन छ नि सरकारले जुन विधेयक ल्यायो त्यो विधेयक चाहिँ अलिकता ठिक दिशामा संविधानको या पार्टीको मर्महरूको विपरीत भएको हुनाले हामीले एउटा बैठक गरेर यसको जवाफ चाहिँ ल्याउँ र पार्टीलाई आगामी दिनहरूको पनि समीक्षा होस्। आवधिक बैठक पनि 3 महिना समय भइसक्यो, त्यसैले हामीले हाम्रो विधानको जुन छ नि त्यसलाई जुन 25% चाहिँ माग गरेपछि 15 दिनभित्र सचिवालय बैठक बोलाउनु पर्छ, त्यही कुरो लिएर चाहिँ हामीले बैठकको माग गरेको। यो कुनै पनि प्रधानमन्त्रीलाई को बारे चेन्ज गर्ने या एउटा कुरा के हो भने बैठक भएपछि त सरकारको पार्टीको कामहरूको बारेमा चाहिँ आलोचनाहरू त्यसका सकारात्मक पक्ष दुइटै स्तरमा आउँछ, त्यो त स्वाभाविक प्रक्रियाको रूपमा अगाडि बढ्छ। अब मुलुक कोरोनाको कहरमा छ, यो बेला राजनीतिक रूपमा केही बाछिटाहरू देखिए भलै अहिलेका लागि टरेको छ भनिन्छ, यो बेला सरकारले गरिरहेका काम कारवाहीलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, विशेष त कोरोना यता? होइन, कोरोना यता के छ भनेदेखि सरकारले एउटा निर्णय त बहुत राम्रो गर्यो लकडाउनको, तर लकडाउनलाई सरकारले जति लकडाउनको बेलामा गर्नुपर्ने खास गरेर जुन यो टेस्टिङको कुरोहरू छ, लकडाउन बारेमा जनतालाई यो कोरोनाको माने सचेतता गर्ने कामहरूमा चाहिँ जुन स्तरको चाहिँ गतिविधि हुनुपर्छ त्यो स्तरको भइरहेको छैन। अझै पनि हामी 15 दिन लकडाउन बढाएका छौँ, तर यो लकडाउनलाई कसरी व्यवस्थापन गर्ने र कोरोना पछिको जुन चाहिँ पश्चातको गतिविधिहरूको बारेमा चाहिँ यसले सम्म पार्टीभित्र चाहिँ छलफल नभएको हुनाले चाहिँ हामी यो सरकारको गतिविधिलाई मैले एक किसिमले धेरै सकारात्मक लकडाउन गर्यो, तर कोरोना पश्चात चाहिँ के गति गर्ने बारेमा छलफल नहुनु, त्यसको मार्ग चित्रकारी नहुनु, यो चाहिँ अझै हाम्रो लागि चाहिँ अलिकता चिन्ताकै विषय हो कि। त्यसैले हामीले मैले पटक पटक भनेको यो सबै विषयवस्तुको चाहिँ समाधान र निराकरणको बाटो चाहिँ पार्टीको चाहिँ स्थायी समितिको बैठक बोलायो भने त्यसले दिन्छ र यसले त्यसैले सरकारको कामको पनि मूल्याङ्कन पनि गर्छ, समीक्षा पनि गर्छ र आगामी दिनको लागि चाहिँ मार्गदर्शन पनि दिन्छ सरकारलाई। यसको अर्थ सरकारका पार्टीका काम कारवाही गतिविधिहरूको समीक्षाका लागि, त्यसको आलोचनाका लागि होइन, समीक्षाका लागि स्थायी कमिटी बैठक तपाईँहरू बढी चाहिरहनु भएको? हो, हामीले के भने कि पार्टीको गतिविधिहरूलाई र सरकारको गतिविधि, किनभने अहिले यो सरकारको पार्टी हो, त्यसैले सरकारको गतिविधि चाहिँ पार्टीले कार्यकर्ताहरूले पार्टीका नेताहरूले शुभेच्छुकहरूले सहयोगीहरूले चाहिँ यसको बारेमा प्रश्न उठाउने,
त्यसको बारेमा उत्सुकता हुनु स्वाभाविक हो कि केहीले चाहिँ सरकारले एकदम यो अब यस पश्चात त्यत्रो मजदुरको बिचलीको अवस्थाहरू देखा पर्यो, विदेशमा नेपाली मजदुरहरू छन्, किसानका समस्याहरू छन्, त्यसैले यो मुख्य रूपमा चाहिँ यो मजदुर र किसानको समस्याको बारेमा चाहिँ कोरोनाबाट जुन सबभन्दा प्रभावित भएको सबभन्दा बढी तल्लो वर्गहरू जुन जोखिममा छन् त्यसको लागि चाहिँ पार्टीले चाहिँ के नीति लिने, के गतिविधि गर्ने त्यो बारेमा नै पनि छलफल होस् भनेर यो बैठकको चाहिँ हामीले माग गरेको हो। अब अन्तिममा बैठक कहिले हुन सक्ला त्यस बारेमा केही बताउन सक्नुहुन्छ तपाईँहरू? दबाब त दिइरहनु भएको छ। मेरो अनुमान के छ भने पार्टीले 8-10 दिनभित्र चाहिँ यो पार्टीको सचिवालयको बैठक बोलाउँछ होला, किनभने अब भोलिदेखि संसद छ, अलिकता बजेटहरूको तयारीमा पनि टाइम दिएला र यो बिचमा चाहिँ जुन यो किसिमको पार्टीका नेतृत्वहरू बिचको जुन एकदम आपसी भेटघाट छलफल जुन किसिमको भइरहेछ त्यसले चाहिँ 8-10 दिनभित्र एउटा निकास पनि दिन्छ, एउटा सहमतिमा पनि आउँछ र बैठक पनि बोलाइनेछ। भनेको सचिवालयका नेताहरू एउटा खाकामा सहमति गरेर अनि स्थायी कमिटीमा आउनुहुन्छ होला भन्ने तपाईँको अनुमान हो? किनभने अहिले मेरो अनुमान के छ भने मेरो जुन अनुभव भन्छु म अनुमान भन्दा मेरो जीवनको अनुभवले के देखाउँछ भने अहिलेको नेतृत्व चाहिँ पार्टीका आन्तरिक समस्याहरूलाई पनि संविधान समाधान गर्ने चाहिँ क्षमता राख्छ र उहाँहरूले जुन छन् यो समस्याहरू समाधान गर्नको लागि आफ्नो नियमित बैठक छलफल भेटघाट मार्फत चाहिँ 8-10 दिनभित्र समस्याको समाधान एउटा सहमतिमा पुगेर 8-10 दिनभित्र चाहिँ पार्टीको स्थायी समितिको बैठक बोलाउनेछ। अब अन्तिममा बजेट आउँदैछ, कोरोनाको कहरलाई पनि सम्बोधन गर्नुपर्ने दायित्व बजेटमा छ, सरकारलाई के सुझाव दिनुहुन्छ बुदागत रूपमा बजेटका बारेमा? म बजेटको बारेमा बुदागत रूपमा तीनटा कुरो भन्न चाहन्छु। पहिलो कुरो के हो भने अब भोकको र रोग दुईटासँग छ, रोगसँग हामी अहिलेसम्म जुध्यौ तर भोकसम्म धेरै दिनसँग जुझ्न सक्दैनौ, त्यसैले भोकमरी नआउनको लागि हाम्रो कृषि क्षेत्रलाई कृषिको उत्पादन बढाउन कृषिको भूमिकोमा सिँचाइ मल मिउ र सबै श्रमिकहरूलाई पनि व्यवस्थित गर्ने पहिलो हो। पहिले हामीले चाहिँ खाद्य सुरक्षाको चाहिँ व्यवस्था गर्नुपर्छ। दोस्रो के हो भने अहिले हाम्रो बालबालिकाहरू शिक्षाबाट वञ्चित भइरहेछ लामो समयसम्म, त्यसैले युवा पुस्तालाई चाहिँ अब शिक्षामा चाहिँ हामीले विभिन्न किसिमको चाहिँ भनौँ वैकल्पिक उपायहरू गरेर पनि विद्यार्थीहरूलाई कलेजहरूमा जानेको चाहिँ एउटा वातावरण मिलाउनु पर्छ, किनभने हाम्रो संविधानले हरेक नागरिकलाई शिक्षा र स्वास्थ्यको चाहिँ अधिकार ग्यारेन्टी गरेको छ र त्यसै गरी चाहिँ स्वास्थ्य क्षेत्रको चाहिँ हामी यो सरकारले चाहिँ जुन देखा पर्यो हामीले सरकारी स्वास्थ्य क्षेत्रहरूको कमजोर हाम्रो यसको चाहिँ जुन प्रयोगशालाहरूको अवस्था अरूहरू छ महामारी जस्तो रोगको लागि कस्तो तयारी हुनुपर्छ, यो तिनटै शिक्षा स्वास्थ्य र कृषिमा विशेष जोड दिएर चाहिँ कार्यक्रम ल्याउनुपर्छ। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँहरूलाई पनि यो के भन्छ अलि अन्यलको वातावरणमा मेरो जुन धारणा राख्ने मौका दिनुभयो त्यसको लागि न्युज 24 धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा स्थायी कमिटीको बैठकको माग गर्ने 20 सदस्यहरूमध्ये एक गणेश शाह। नेकपामा स्थायी कमिटी बैठक किन सर्यो अथवा टर्दैछ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गर्यौँ। आजलाई डिबेटको नो डिबेट श्रृङ्खला यति नै, अर्को अङ्कमा अर्को विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।